नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो यो भिडियोमा। आज म फेरि तपाईँको सामु एउटा नयाँ ब्लुटुथ हेडफोन लिएर आएको छु, जुन चाहिँ तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको होला। आज म यसको तपाईँलाई अनबक्सिङ गरेर देखाउन जाँदैछु, अनि यो कस्तो छ, किन्दाखेरि राम्रो हुन्छ कि हुन्न भनेर आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो फर्स्टमा कुरा आउँछ यो ब्लुटुथ हेडफोनको, या भनौँ वायरलेस हेडफोनको लुक्सको, जुन चाहिँ तपाईँ मलाई अहिले खोलेर देखाउन जाँदैछु। यसमा तपाईँले एउटा यो ज्याक पाउन सक्नुहुन्छ, यसमा जोडेर पनि तपाईँले बजाउन सक्नुहुन्छ मोबाइलमा या ल्यापटपमा। त्यसै गरी एउटा डाटा केबल चार्ज गर्नको लागि, जुन चाहिँ नर्मली तपाईँले कुनै पनि हेडफोनमा पाउन सक्नुहुन्छ ब्लुटुथ हेडफोनमा। त्यसै गरी अब यसको लुक्सको कुरा गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ अहिले स्क्रिनमा, लुक्स एकदम राम्रो छ यसको, रोल गर्न मिल्छ। त्यसै गरी यो छोटो लामो गर्न मिल्छ। हेर्न सक्नुहुन्छ कानमा मजाले फिट हुन्छ, यो लुक्स एकदम राम्रो छ यसको। त्यसै गरी यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईँले नेपाली मार्केटमा लगभग 1300 पाउन सक्नुहुन्छ। कुनै ठाउँमा डिस्काउन्ट पनि हुन्छ, अनि मेरो पसलमा पनि यसको डिस्काउन्टमा पाउन सक्नुहुन्छ। यो लुक्स र प्राइसको कुरा गर्नुहुन्छ भने यो एकदम राम्रो छ, बलियो पनि छ, साउन्ड क्वालिटी राम्रो छ यसको। त्यसै गरी स्टिरियो हेडफोन रहेको छ, यो चाहिँ बास पनि यसको राम्रो आउँछ, अनि लुक्स त राम्रो छ नै। त्यसै गरी ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने यसको ब्याट्री ब्याकअप पनि राम्रै नै छ। यसमा चाहिँ तपाईँको लगभग 4 आवर्स लेखेको छ यसमा चाहिँ ब्याट्री ब्याकअप, अनि यसले लगभग 3 to 4 आवर्स चाहिँ दिन्छ नै ब्याट्री ब्याकअप। त्यसै गरी ओभरअल कुरा गर्नुहुन्छ भने मलाई यो हेडफोन चाहिँ राम्रो लागेको छ, अनि यो किन्दाखेरि चाहिँ तपाईँलाई राम्रो नै हुनेछ, किनभने यसको ओभरअल हेर्दाखेरि प्राइस, लुक्स, डिजाइन भनौँ, अनि यसको साउन्ड भनौँ, सबै राम्रो नै छ। त्यस्तो यसमा त्यस्तो खराबी भनेको के पनि छैन। सो मेरो विचारमा यो चाहिँ हेडफोन एकदम राम्रो छ, एकचोटि किनेर ट्राई गर्नुहोला, तपाईँलाई राम्रो नै लाग्नेछ। आजको लागि यति नै। म फ्युचरमा पनि यस्तो नलेजेबल भिडियोहरू लिएर आउने छु, जुन भिडियोहरू तपाईँले हेरेर सामान किन्नलाई तपाईँलाई सजिलो होस्, त्यसको लागि चाहिँ मलाई सपोर्ट गर्दै गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला, अनि नबिर्सिकन बेल आइकन थिचिदिनुहोला। धन्यवाद।